जनबोलीमा बोलिने ग्यास्ट्रिक भन्ने समस्याले प्रायःजसो सम्पूर्ण नेपालीहरूलाई छोएको त हामी सबैलाई थाहा छ तर यसको बोलीवचनमा बोलिएको ग्यास्ट्रिक भन्दा नि यसको वैज्ञानिक नाम चाहिँ ग्यास्ट्राइटिस हो अब ग्यास्ट्राइटिस भनेको के कुरा बुझ्नु आवश्यक छ ग्यास्ट्राइटिस भन्नाले हाम्रो पेटमा रहेको कोशिकाहरूमा घाउ हुने रगत आउने सुन्निने भन्ने सामान्य अर्थमा बुझिन्छ अथवा पेटमा भएको घाउलाई नै ग्यास्ट्राइटिस भनिन्छ अब बुझौँ ग्यास्ट्राइटिस कसरी हुन्छ हाम्रो पेटमा पाचन गर्नको लागि एउटा अम्लीय तत्त्व निस्किन्छ अथवा अमिलो कुरा त्यसलाई एसिड भनिन्छ खाना पचाउनको लागि एसिड निस्किन्छ त्यो एसिड अमिलो हुन्छ र कुनै ठाउँमा राख्यो भने त्यसले हाम्रो शरीरका कुनै तत्त्वहरूलाई चाहिँ हानिकारक गर्छ किनभने त्यो अमिलो कुरा हुन्छ त्यसले त्यो शरीरका कोशिकाहरूलाई चाहिँ हानि गर्छ तर हाम्रो शरीरले पेटमा त्यस्ता तत्त्वहरू पनि बनाएको हुन्छ अथवा सुरक्षा कवचका लागि भनेर त्यस्ता तत्त्वहरू हुन्छन् जसले हाम्रो पेटमा बनेको एसिडलाई नै त्यसलाई त्यसको असर चाहिँ कम गर्ने गर्छ त्यही भएर पेटमा हुने जुन एसिड हुन्छ जुन खाना पचाउनको लागि एकदमै महत्त्वपूर्ण तत्त्व हुन्छ एसिड त्यसबाट बचाउनको लागि त्यही अनुसारको सुरक्षा कवच पनि रहेको हुन्छ त्यो सुरक्षा कवच भनेको चाहिँ तपाईँको म्युकस लेयर भन्छ बाइकार्बोनेटहरू भन्छ र पेटमा अथवा आन्द्रामा रहेको कोशिकाहरूमा चाहिँ राम्रो रक्त सञ्चार भयो भने पनि त्यो एसिडले हाम्रो पेटलाई असर गर्दैन तर केही अवस्थामा चाहिँ यदि एसिडको मात्रा बढ्यो अमिलोपन बढ्यो र त्यो सुरक्षा कवचको मात्रा कम भयो अथवा रगतको सञ्चार कम भयो र एसिडको मात्रा बढी भयो भने त्यसले चाहिँ हाम्रो पेटलाई साँच्चैको असर गर्ने गर्छ र धेरै एसिड र धेरै इन्जाइम भयो भने त्यसले हाम्रो पेटमा रहेका कोशिकाहरूलाई चाहिँ असर गर्ने गर्छ घाउ हुने गर्छ रगत बग्ने गर्छ अथवा त्यसलाई छेड्ने काम गर्छ धेरै समस्या भइरह्यो भने त्यही भएर ग्यास्ट्रिक बिग्रियो भने हामी अल्सर हुन्छ भन्छौँ नि त्यो भनेको सामान्य घाउ बिग्रिँदै जाँदाखेरि त्यसमा रहेको सुरक्षा कवचले नै काम गर्न छोडेपछि त्यसमा भइराख्ने घाउ पेट अथवा आन्द्रामा भइराख्ने घाउलाई नै अल्सर भनिन्छ ग्यास्ट्राइटिस के कारण बढ्छ जुन कारणले यो एसिडको मात्रा बढ्छ त्यो कारणले ग्यास्ट्राइटिसहरू बढ्ने हुन्छ जस्तो कुरा गरौँ जस्तो इन्फेक्सन पेटको इन्फेक्सन अथवा आन्द्राको इन्फेक्सनमा एउटा किटाणु हुन्छ त्यसलाई भनिन्छ हेलिकोब्याक्टर पाइलोरी हेलिकोब्याक्टर पाइलोरी नामक जीवाणुले पेटमा सङ्क्रमण गर्यो भने त्यसले हामीलाई ग्यास्ट्राइटिस गराउँछ त्यो हेलिकोब्याक्टर पाइलोरी नामक किटाणु अत्यधिक चुरोटहरू प्रयोग गर्यो अथवा हामीले खानामा राम्रो हेरचाह गर्न सकेनौँ भने त्यसले ग्यास्ट्राइटिस बनाउँछ त्यस्तै अर्को कारण हुन्छ धेरै मात्रामा चुरोट र रक्सीको सेवनले पनि त्यो हाम्रो सुरक्षा कवचलाई असर पुर्याउने गर्छ र ग्यास्ट्राइटिस गराउँछ त्यस्तै खानेकुराहरूमा चिल्लो पदार्थ र तपाईँको मसालेदार कुराहरू भयो भने पनि त्यसले ग्यास्ट्राइटिस गराउँछ त्यस्तै अर्को कुरामा चाहिँ अधिक मात्रामा हामीले नदुख्ने औषधि जुन पेन किलरहरू प्रयोग गर्छौँ त्यो पेन किलर प्रयोग गर्दाखेरि त्यसले पनि ग्यास्ट्राइटिस गराउँछ किन भन्दाखेरि हाम्रो शरीरको पेटमा प्रोस्टाग्ल्यान्डिन नामक एउटा तत्त्व हुन्छ जसले हाम्रो पेटका कोशिकाहरूलाई राम्रो ठाउँमा राख्ने काम गर्छ तर त्यो प्रोस्टाग्ल्यान्डिनलाई चाहिँ त्यो पेनकिलर नामक औषधिहरूले जस्तै ब्रुफेन नेप्रोक्सेन मेफ्टलहरू भन्छौँ ती औषधिहरूले प्रोस्टाग्ल्यान्डिनको मात्रा कम गरिदिन्छ र त्यो कम भएपछि हाम्रो शरीरलाई पेटका कोशिकाहरूलाई राम्रो स्वस्थ हुँदैनन् र त्यसले गर्दा ग्यास्ट्राइटिस हुन्छ अर्को इम्पोर्टेन्ट कारण हो तनाव तपाईँले याद गर्नुभएछ जब जब तपाईँलाई तनाव हुन्छ चिसिक्कै तपाईँको यो माथिल्लो पेट दुख्छ किन भन्दाखेरि यो पनि ग्यास्ट्राइटिसको एउटा सङ्केत हो तनावले तपाईँको पेटबाट एसिडको मात्रा बढी बढाउँछ त्यसले गर्दाखेरि पनि ग्यास्ट्राइटिस हुन्छ अब ग्यास्ट्राइटिस जस्तो अर्को स्वास्थ्य कन्डिसन हुन्छ त्यसलाई रिफ्लक्स भन्छ अथवा ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भन्छ त्यो पनि ग्यास्ट्राइटिससँगै प्रायःजसो रहिरहेको हुन्छ त्यही भएर आज हामी ग्यास्ट्राइटिस र रिफ्लक्सको बारे सँगसँगै कुरा गर्न गइरहेको छौँ
रिफ्लक्स डिजिज भनेको के हो भन्दाखेरि हाम्रो यो अन्ननली र पेटको दुईटा जोडिने भागमा अन्त्यतिर एउटा ढोका हुन्छ त्यसलाई स्पिन्चर भन्छौँ यदि त्यो ढोका खुकुलो छ भयो भने पेटमा रहेको एसिड अथवा पेटमा रहेको खानेकुराहरू माथि अन्न नली हुँदै मुखतिर आउनेलाई नै रिफ्लक्स डिजिज भन्छ तपाईँहरूले याद गर्नुपर्छ हामीलाई खाना खाएपछि कहिले कहिले अमिलो पानी आउने समस्या घाँटीमा केही अड्के जस्तो समस्या हुने समस्या यी सबै रिफ्लक्स डिजिजका लक्षणहरू हुन् जसो चुरोट र रक्सीको सेवनले यो हाम्रो अन्न नली र पेटको अन्तिममा रहेको यो ढोकालाई खुकुलो बनाउने काम गर्छ खुकुलो भएपछि पेटमा रहेको खानेकुराहरू अथवा एसिडहरू हाम्रो मुखतिर आउँछ त्यस्तै अरू खानेकुराहरू जस्तै हामीले धेरै मात्रामा कफीहरू क्याफिन चक्लेटहरू मसालेदार कुराहरू खायो भने पनि पेटमाबाट त्यो अन्न नली हुँदै हाम्रो मुखमा आउने गर्दछ अर्को कारण हुनसक्छ यो रिफ्लक्स डिजिजको धेरै मोटोपनाको समस्याले पनि हाम्रो रिफ्लक्सलाई चाहिँ बढाउने काम गर्छ अर्को अवस्था हुन्छ गर्भावस्था गर्भावस्थामा पनि अन्न नली र पेटमा त्यो जोइन हुने बाटोमा चाहिँ तपाईँको त्यो खुकुलो भइदिन्छ त्यही भएर गर्भावस्थामा महिलाहरूलाई अलिअलि उल्टी आउन सक्ने समस्याहरू देखा पर्छ त्यस्तै गरी अघि मैले भनेका औषधिहरू पेनकिलरहरूको प्रयोगले पनि रिफ्लक्स डिजिजलाई बढुवा दिन्छ अब हामी बुझौँ ग्यास्ट्राइटिस र रिफ्लक्स डिजिजका लक्षणहरू सुरुमा कुरा गर्दाखेरि ग्यास्ट्राइटिसको लक्षणहरू ग्यास्ट्राइटिसको लक्षण भनेको हामीलाई पेटको माथिल्लो भाग यो भागमा मुटु नजिकैको भागमा साह्रै दुख्ने पोल्ने घोच्ने खालको दुखाइ बढी हुन्छ प्रायःजसो खाली पेटमा पनि हुनसक्छ भने कसैलाई खाना खाएपछि पनि यसको दुखाइ महसुस हुन्छ र दुखाइ सँगसँगै मान्छेहरूलाई उल्टी लाग्ने उल्टी हुने अथवा उल्टी औलाउला जस्तो हुने खाना खाएपछि पनि लामो समयसम्म भोक नलाइराख्ने पेट ढम्म हुने ढ्याउ ढ्याउ आउने राम्रोसँग खाना पाचन नहुने खान मन नलाग्ने पेटमा भारी भए जस्तो हुने त्यस्तै मुटु पोल्ने छाती दुख्ने पनि यसका अरू लक्षणहरू हुन् त्यस्तै अब रिफ्लक्सको कुरा गर्दाखेरि रिफ्लक्समा पनि मुटु अथवा छाती दुख्ने गर्छ मानिसहरूलाई चाहिँ अमिलो पानी आफ्नो मुखमा आउँछ त्यो पनि अर्को सङ्केत हुन्छ राति सुत्दा कसैलाई अमिलो पानीहरू आइराख्यो भने लामो समयसम्म खोकी हुनसक्छ र त्यो अमिलो पानी चाहिँ कहिले कहिले स्वरनलीमा जा गएको कारण त्यसले चाहिँ स्वरनलीलाई पनि घाउ गराउने काम गर्छ त्यस्तो भएपछि स्वर पनि घोक्रो हुने लामो समयसम्म खोकी लाग्ने अथवा कसैलाई दम छ भने त्यो दमको मात्राहरू पनि बढ्ने काम गर्छ त्यस्तै गरी राति यस्तो समस्या भइराख्यो भने निन्द्रामा खलबली हुने अथवा डिस्टर्ब हुने खाना निल्न गाह्रो हुने जस्ता समस्याहरू आउँदछ अब म यसको उपचारको कुरा गर्न गइरहेको छु ग्यास्ट्रिक र रिफ्लक्सको उपचार मोटामोटी कसरी गर्न सक्छौँ यदि इन्फेक्सनको कारण हो भने हामी एन्टिबायोटिक दिन्छौँ 14 दिनको लागि 14 दिनमा त्यो इन्फेक्सन अथवा हेलिकोब्याक्टर पाइलोरीलाई नाश गर्ने 14 दिनको लागि एन्टिबायोटिक प्रिस्क्राइब गर्छौँ अर्को भनेको ग्यास त्यो हाम्रो पेटमा बनेको एसिडलाई कम गर्नको लागि हामी पेन्टोप्राजोल रामेप्राजोलहरू जस्तो औषधिहरू प्रयोग गर्छौँ र अर्को हुन्छ पेटको त्यो एसिडलाई न्यूनीकरण गर्नको लागि अथवा त्यसको हानि कम गर्नको लागि हामी एन्टासिड्सहरू दिन्छौँ तर म आज तपाईँको यस भिडियोमा डाक्टरी औषधि भन्दा पनि त्यसलाई हामीले लाइफस्टाइल कसरी मोडिफिकेसन गरेर सधैँ सधैँको लागि ग्यास्ट्राइटिस र रिफ्लक्स डिजिजबाट टाढा हुन सक्छौँ भन्ने कुरामा विस्तृत वर्णन गर्न गइरहेको छु र मलाई आशा छ कि तपाईँहरूले यो विधिहरू प्रयोग गर्नुभयो भने तपाईँलाई ग्यास्ट्रिक सम्बन्धी समस्याहरूले धेरै नै कम गर्नेछ सुरुमा कुरा गर्छु रिफ्लक्स डिजिजको रिफ्लक्स डिजिज धेरै मोटोपनको समस्याहरू भयो भने तपाईँहरूलाई बढी हुनसक्छ त्यसको लागि अब हामीले आफ्नो वेट अथवा तौलमा नियन्त्रण गर्नुपर्ने हुन्छ हामीले कम्तीमा दिनमा 15-30 मिनट एक्सर्साइज जसरी पनि गर्नुपर्छ त्यसले गर्दा हाम्रो रिफ्लक्सलाई पनि कम गर्छ र हाम्रो ग्यास्ट्राइटिसलाई पनि धेरै नै
राम्रो असर पुर्याउने गर्छ किनभने एक्सर्साइज गर्ने बित्तिकै हाम्रो पेटका कोशिकाहरूमा रक्तको संचार राम्रोसँग पुग्ने गर्छ अर्को कुरा हुन्छ राति सुत्दाखेरि यदि अमिलो पानी आउने समस्या छ अथवा त्यस्तो रिफ्लक्स हुन्छ भनेदेखि एक्स्ट्रा पिलोहरू प्रयोग गर्न सक्छौँ हामीले राति सुत्दाखेरि अथवा अरू बेला पनि टाइट कपडाहरू लगाउनु हुँदैन किनभने टाइट कपडा लगाउने बित्तिकै पेटलाई त्यसले प्रेसर पारेर त्यसले रिफ्लक्सको सम्भावनालाई अझै बढी बढाउँछ खानेकुराहरूमा क्याफिन चुरोट रक्सी चक्लेट यस्तो कार्बोनेटेड ड्रिङ्क्स जस्तो कोकोकोलाहरू यसको प्रयोग गर्यो भने त्यसले रिफ्लक्सलाई बढी बढाउँछ त्यही भएर त्यस्तो खानेकुराहरूमा चाहिँ हामीले विशेष गरी सावधानी पुर्याउनु पर्ने हुन्छ कसै कसैलाई यस्तो यो अमिलो पानी आइराख्ने छ भनेदेखि हामीले च्युइङगम अथवा लोजेन्जेसहरू प्रयोग गर्न सक्छौँ त्यसले गर्दाखेरि हाम्रो ऱ्याल बनिरहेको हुन्छ र त्यसले एसिडको हानिकारक इफेक्टलाई कम गराउने गर्दछ एकदम इम्पोर्टेन्ट कुराहरू हामीले खाना खाने बित्तिकै सुत्नु हुँदैन अथवा ढिलो रातसम्म ढिलो अथवा बेलुकासम्म बेलुका खाना खानु पनि राम्रो हुँदैन किनभने खाना खाने बित्तिकै सुत्यौँ भने त्यो पेटमा रहेको कन्टेन्ट्सहरू तुरुन्त हाम्रो अन्न नलीमा आउने गर्दछ त्यसले तपाईँले कम्तीमा नि खाना खाएको 2-3 घन्टापछि मात्र आराम गर्दा ठिक हुन्छ त्यो बानी तपाईँले जिन्दगीभरको लागि प्रयोग गर्नुहोला राति अबेरमा खाना खाने बानीलाई सकेसम्म बन्द गर्नुहोला चुरोट र रक्सीको प्रयोग एकदमै न्यूनीकरण गर्नुहोस् र हाम्रो यो अन्न नली र पेटमा रहेको त्यो बाटोलाई अलिकति दरिलो बनाउनको लागि पेटका एक्सर्साइजहरू हुन्छ योगामा एब्डोमिनल ब्रिदिङ एक्सर्साइजहरू भन्छौँ त्यस्तो एक्सर्साइजहरू गऱ्यौँ भने त्यसले रिफ्लक्स डिजिजलाई धेरै हदसम्म पनि कम गर्दछ घरेलु उपचारले ग्यास्ट्राइटिस कसरी सन्चो गर्न सकिन्छ र एकदम इम्पोर्टेन्ट हो खानेकुरामा ध्यान दिनुहोस् कहिले पनि धेरै खानेकुरा एकैचोटि पनि नखानुहोला गरुङ्गो खानेकुरा एकैचोटि नखानुहोला किन हुन्छ भन्दाखेरि धेरै खाना खाने बित्तिकै हाम्रो शरीरले के बुझ्छ भन्दाखेरि अब शरीरले धेरै पाचन गर्नु पऱ्यो धेरै पचाउनु पऱ्यो खाना त्यो हुने बित्तिकै शरीरले आफ्नो एसिड निकाल्छ एसिड निकालेपछि त्यो खानालाई पाचन प्रणालीलाई सजिलो बनाउने हुन्छ तर धेरै खाना खाँदाखेरि धेरै मात्रामा एसिड निस्केको कारण त्यसले हाम्रो पेटको कोशिकाहरूलाई नै असर गर्छ त्यही भएर म तपाईँलाई एकदमै रिकमेन्ड गर्छु थोरै खाना हल्का खाना गर्नुहोला खाना खाँदाखेरि आफ्नो पेटलाई सबै टम्म पारेर नखानुहोला खाना थप्छु है भन्नु अगाडि नै यदि तपाईँले खानालाई कम गर्नु त्यसरी कम गर्नुभयो भने तपाईँलाई मान्नुहोस् प्रायःजसो कुनै रोग लाग्दैन पेटलाई अलिकति एउटा स्पेस दिनुहोस् भोको हुनको लागि त्यसरी तपाईँले खाना गर्नुभयो भने तपाईँलाई प्रायःजसो धेरै रोगहरू कम हुने गर्छ खानेकुरामा नि यस्तो मसालेदार कुराहरू पिरो कुराहरू र चिल्लो कुराहरू प्रयोग नगर्नुहोला चिल्लो र बोसोयुक्त कुरो र यस्तो डेरी कुराहरू जस्तै चिज बटरहरू धेरै प्रयोग गर्दा अथवा रातो मासुहरू प्रयोग गर्दा के हुन्छ भन्दाखेरि त्यस्ता खानेकुराहरू हाम्रो शरीरलाई पचाउन गाह्रो हुन्छ र पेटमा 3-4 घन्टाभन्दा बढी समयसम्म पनि तिनीहरू रहिरहन सक्छन् किनभने राम्रोसँग पाचन प्रणाली राम्रो हुँदैन उनीहरूलाई पचाउन अलिकति गाह्रो हुन्छ बोसोयुक्त कुराहरूलाई त्यही भएर चाहिँ त्यो पेटमा बसिराख्नुपर्ने हुन्छ एसिडहरू आइराख्छ इन्जाइम्सहरू आइराख्छ र त्यो आइराख्दा धेरै मात्रामा एसिड बनिरहेको कारण त्यसले चाहिँ हाम्रो पेटलाई असर गर्छ र त्यसले ग्यास्ट्राइटिसको रूपमा हामीलाई समस्या देखिदिन्छ त्यही भएर त्यस्तो गरुङ्गो कुराहरू चिल्लो कुराहरू र रातो मासुहरू चाहिँ सकेसम्म त्यसमा कम गर्नुहोला अब कस्ता खानेकुराहरू खाने त त्यस्तो खानेकुराहरू खानुहोस् जसले पेटलाई असर गर्दैन जसले पेटका कोशिकाहरूको रक्त सञ्चार राम्रो गर्छ त्यस्तो कुराहरूमा चाहिँ अनाजहरू प्रयोग गर्नुहोस् अनाजमा पनि तपाईँले मैदाहरू प्रशोधित अन्न प्रयोग नगर्नुहोस् प्रशोधितमा नै यस्तो मैदाहरू मोमो चाउमिन कुरकुरेहरूमा प्रायःजसो बजारमा पाइने प्रायःजसोमा चाहिँ मैदाकै प्रयोग हुन्छ तर हामीले होल ग्रेन भन्छौँ होल ग्रेन जस्तै ब्राउन राइस ब्राउन ब्रेडहरू ओट्सहरू प्रयोग गर्नुहोस् त्यसले गर्दाखेरि तपाईँको शरीरलाई धेरै नै फाइदा हुन्छ र अर्को कुरा भनेको धेरैभन्दा धेरै फलफुल र सागसब्जी खानुहोला
ती सागसब्जी र फलफुलहरूले तपाईँको पेटमा रहेका कोशिकाहरूलाई एकदम राम्रो काम गर्ने गर्छ। तपाईँलाई अलिकति भोक लाग्ने बित्तिकै यस्तो गाजर मुला काँक्रोहरू प्रयोग गर्नुभयो भने तपाईँको भोक पनि कम हुन्छ र त्यसले तपाईँलाई ग्यास्ट्राइटिसबाट पनि धेरै नै असर कम गर्छ। सधैँ लाइट कुराहरू थोरै मात्रामा खानुहोला, बरु समय समयमा खानुहोला। अर्को तत्त्वहरू हुन्छ ग्रिन टी। हामी तपाईँलाई कफी चिया तपाईँले खानु नै भयो भने दिनमा 2 कपभन्दा बढी नगर्नुहोला, तर ग्रिन टी अनि हनी त्यो एकदमै राम्रो काम गर्ने हुन्छ, ग्यास्ट्राइटिसको मात्रा धेरै नै कम गर्छ। जस्तै अरू कुराहरूमा चाहिँ घरेलु पदार्थहरू ल्वाङ सुकमेल र लसुन कुनै अवधिको लागि लसुनले पनि राम्रो काम गर्छ। बिहान उठ्ने बित्तिकै मनतातो पानी खानुहोला, त्यसले हाम्रो पाचन प्रणालीलाई एकदमै राम्रो काम गर्ने गर्छ। दिनमा कम्तीमा नि 15-30 मिनट एक्सर्साइज गर्नेहोला तपाईँलाई धेरै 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 राम्रो असर गर्छ। र सबभन्दा इम्पोर्टेन्ट, चुरोट र रक्सीको प्रयोग बन्द गरिदिनुहोला। चुरोट र रक्सीको प्रयोगले हाम्रो शरीरका कोशिकाहरूलाई असर गर्दछ, रिफ्लक्सको समस्या पनि बढाउँछ। चुरोट र रक्सी तपाईँले कम अथवा बन्द नै गर्नुभयो भने तपाईँलाई ग्यास्ट्रिकको समस्या हुँदैन भन्ने कुरा यति यकिन हुनुहोस्, तपाईँको स्वास्थ्य धेरै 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 राम्रो हुन्छ। र मैले आजको यो विषयलाई मैले तनाव व्यवस्थापनको बारे बोलिनँ भने अपुरो हुनेछ। तनावले गर्दाखेरि पेटमा एसिडको मात्रा धेरै बढ्ने गर्छ, त्यसैले तनावको व्यवस्थापन तपाईँहरूले जसरी पनि सिक्नुपर्ने हुन्छ। हो, थाहा छ यो संसारमा धेरै नै तनाव छ, तनावले गर्दाखेरि पेटमा धेरै एसिडहरू बढ्ने गर्छ र त्यसले गर्दाखेरि ग्यास्ट्राइटिसको मात्रा बढाउँछ। तपाईँ धेरै तनाव लिनुभयो, तपाईँको जिन्दगीमा धेरै स्ट्रेसहरू छ भनेदेखि ग्यास्ट्राइटिसको रूपमा त्यो प्रस्तुत हुन्छ। तनाव व्यवस्थापनको बारेमा विस्तृत रूपमा अर्को भिडियो पनि जरुर लिएर आउनेछु, तर तनाव व्यवस्थापनमा चाहिँ तपाईँहरूले एकदम इम्पोर्टेन्ट कुरा हुन्छ रिल्याक्सेसन थेरापिजहरू, मसाजहरू, योगाहरू र मेडिटेसन गरेर तपाईँले तनाव व्यवस्थापन गर्न सक्नुपर्ने हुन्छ। तपाईँले तनाव व्यवस्थापन गर्ने बित्तिकै तपाईँको ग्यास्ट्राइटिस धेरै हदसम्म निर्मूलन हुने गर्ने गर्छ। बजारमा पाइने पेन किलरहरू आफ्नो मन खुसीमा प्रयोग नगर्नुहोला। डाक्टरको सल्लाह बमोजिम मात्र नै त्यस्ता पेन किलरहरू प्रयोग गर्नुपर्ने हुन्छ। प्रयोग गर्नु परे पनि त्यो सकेसम्म कम समय मात्र प्रयोग गर्नुपर्ने हुन्छ र यसले तपाईँको ग्यास्ट्राइटिसलाई धेरै हदसम्म चाहिँ सहयोग गर्ने गर्दछ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया यस भिडियोलाई लाइक र कमेन्ट गरिदिनुहोला। आफूलाई आगामी दिनहरूमा कस्ता विषयमा जानकारी पाउनु मन छ कृपया यस कमेन्ट बक्समा पनि लेखिदिनुहोला र यस जानकारीलाई धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गरिदिनुहोला भन्दै यस च्यानललाई पनि सब्सक्राइब गरेर अझै अगाडि बढ्न सहयोग गर्नुहुन्छ भन्ने आशासहित आज म यस भिडियोबाट बिदा हुँदैछु। आगामी दिनमा फेरि भेटौँला। धन्यवाद। नमस्ते।